समादरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। लिटरेचर फेस्टिभलको यो पहिलो दिनमा यहाँहरूले आज विभिन्न किसिमका सेसन्सहरू हेरिरहनु भएको छ र त्यो सेसन्सहरू यहाँहरूले निकै रोचकतापूर्वक उत्साहजनक तरिकाले हेरिरहनु भएको छ भन्ने आशा राख्दछु। यसै सिलसिलामा म कोरोनाले गलाएको जनस्वास्थ्य नामक सेसन लिएर उपस्थित भएको छु र यो सेसनमा हामीसँग निकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ वक्ताको रूपमा, र म वक्ताको नाम लिन चाहन्छु। हामीसँग हुनुहुन्छ डाक्टर अनुप वास्तोला, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन। उहाँले नेपालको स्वास्थ्य क्षेत्रमा निकै ठुलो योगदान पुर्याउनु भएको छ र विशेष गरी कोरोनाको समयमा यहाँहरूलाई भन्नै पर्ने हुन्छ, यो लिटरेचर फेस्टिभल हुनु अघिल्लो दिनसम्म पनि उहाँले नेपालमा कोरोना सङ्क्रमण दर जब सुरु भयो त्यहाँदेखि उहाँले एक दिन पनि छुट्टी नलिकन बिरामीको सेवा गरेर बस्नु भएको छ। यस अर्थमा उहाँ अहिलेको समयमा निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ डाक्टर अनुप सुवेदी। उहाँ सङ्क्रमण रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले नेपालको जनस्वास्थ्य विषयमा पनि धेरै अध्ययन गर्नुभएको छ र नेपालमा भएका स्वास्थ्य समस्याहरूका बारेमा नेपालीहरूले चासो राख्ने विषयमा उहाँले लेख तथा आफ्ना विचारहरू बेला बेलामा भन्ने गर्नुभएको छ। साथसाथै यो कोरोनाको समयमा उहाँले नेपाली जनताहरूको, नेपाली नागरिकहरूको मुद्दाहरूलाई, विषयहरूलाई निकै क्रिटिकल तरिकाले, आलोचनात्मक तरिकाले यस्तो हुनुपर्थ्यो, यस्तो हो भनेर आफ्नो स्पष्ट रूपमा विचार राख्दै आइरहनु भएको छ। यसर्थ उहाँ पनि निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अर्को वक्ता हुनुहुन्छ डाक्टर रोलिना धिताल। उहाँ स्वास्थ्य अनुसन्धाता तथा मेडिकल डाक्टर पनि हुनुहुन्छ र उहाँले नेपालमा विशेष गरी स्वास्थ्य समाधान खोज्ने हेल्थ एक्सन एन्ड रिसर्च नामक संस्थाको प्रमुख कार्यकारी पनि हुनुहुन्छ र उहाँले अन्तर्राष्ट्रिय जर्नलका लागि थुप्रै अनुसन्धानमूलक लेखहरू पनि लेख्ने गर्नुभएको छ। विशेष गरी यो कोभिडको समयमा कोभिडलाई विभिन्न कोणबाट हेरेर आफ्ना खोजहरू, अनुसन्धानहरू नेपाली नागरिक बीच राखिदिनु भएको छ। यसर्थ उहाँ पनि निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। अब कार्यक्रमलाई ढिला नगरी म प्रश्नतर्फ लाग्न चाहन्छु र पहिलो प्रश्न गर्न चाहन्छु म डाक्टर रोलिनालाई। डाक्टर रोलिना, जस्तो नेपालमा अब एउटा स्वास्थ्य क्षेत्रको चरणबद्ध विकास, एउटा चाहिँ संस्थागत तरिकाले भएको विकास चाहिँ 2013 सालदेखि भएको देखिएको छ। 2013 सालदेखि आज 2077 सालसम्म आइपुग्दाखेरि यो 64 वर्षको अन्तरालमा चाहिँ नेपाल जस्तै विकासोन्मुख राष्ट्रहरूको तुलनामा नेपालको जनस्वास्थ्य नीति, संरचना र यो भइरहेको विकासको क्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? चित्त बुझ्दो छ नेपालको जनस्वास्थ्य अवस्था? हजुर, अब सर्वप्रथम त हामीले चाहिँ जनस्वास्थ्य कहिलेदेखि सुरु भयो भन्ने प्रश्नबाट नै सुरु गर्नुपर्छ होइन। अब त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीसँग डकुमेन्टेड र अनडकुमेन्टेड छ होइन। अब जनस्वास्थ्यकै कन्सेप्टको कुरा गर्ने हो भनेदेखि त यो प्राचीन कालदेखि नै छ होइन, आयुर्वेदको जमानादेखि नै छ र धेरै अगाडि अब मल्लकालीन समयदेखि नै पनि यहाँ चाहिँ नेपालमा चाहिँ जनस्वास्थ्यको चाहिँ अब लागू भएको चाहिँ कुराहरू सुनिन्छ होइन। साहित्य महोत्सव भएको कारणले गर्दा साहित्य मार्फत पनि हामीले सुनिरहेछौँ होइन। जस्तो अब अहिले कोभिडकै कुरा गर्दाखेरि पनि अब क्वारेन्टाइनको कन्सेप्टहरू नयाँ होइन। पहिला पनि चाहिँ प्राचीन कालमा पनि चाहिँ क्वारेन्टाइन हुन्थ्यो अरे होइन। नेपालीहरू चाहिँ अब तिब्बतमा काम गर्न गएर फर्केर आएपछि 14 दिन चाहिँ अलग्गै बस्ने भन्ने कन्सेप्टहरू थियो। त्यसपछि चाहिँ हाम्रो एकदम डकुमेन्टेसन चाहिँ छैन होइन। र हिस्ट्रीकै कुरा गर्दाखेरि चाहिँ एक्चुअली चाहिँ खोप सुरु भएको चाहिँ जङ्गबहादुरको पालामा थियो अरे भन्ने सुनिन्छ होइन। स्मल पक्सको चाहिँ खोप त्यति बेला सुरु भएको थियो अरे। र त्यसपछि चाहिँ अब एकदमै यो वेस्टर्न कन्सेप्ट अफ पब्लिक हेल्थ एकदम फर्मलाइज्ड हिसाबबाट चाहिँ सुरु भएको भनेको चाहिँ नेपालमा तपाईँले भन्नुभएको जस्तो अब यो लेट 50s सुरु भयो र त्यति बेला सुरु भएको भनेको चाहिँ फ्यामिली प्लानिङको र अनि त्यसपछि मलेरियाको होइन। त्यति बेला चाहिँ जुन बेला चाहिँ त्यो प्रोग्रामहरू सुरु भएको थियो त्यति बेला चाहिँ अप्रोच चाहिँ एकदम भर्टिकल थियो। सिस्टमलाई चाहिँ एकदमै स्ट्रेन्थन गर्ने भन्दा पनि त्यति बेलाको अप्रोच भनेको चाहिँ मलेरियाको प्रोग्राम भयो, मलेरिया कसरी इरेडिकेट गर्ने भन्ने थियो होइन। फ्यामिली प्लानिङको प्रोग्राम थियो, फ्यामिली प्लानिङमा एकदम फोकस थियो। त्यसपछि फेरि अब मोडिफाइड हुँदै गयो होइन। त्यसपछि 1978मा चाहिँ हाम्रो अल्मा आटा डिक्लेरेसन भन्ने भएको थियो जुनमा चाहिँ प्राइमेरी हेल्थ केयरको कुराहरू आएको थियो। त्यसपछि चाहिँ नेपालमा पनि चाहिँ प्राइमेरी हेल्थ केयरको बारेमा चाहिँ अलिकति बढी चासो बढ्यो र त्यसको रिलेटेड चाहिँ नीतिहरू बन्न थालेको थियो होइन। त्यही बेलातिर चाहिँ अब भिलेज हेल्थ वर्कर्सहरूको कन्सेप्ट, त्यसपछिको अर्को तह होइन
पब्लिक हेल्थ भनेको चाहिँ अब केवल एउटा मात्र पाटो होइन कि तह तह लेयरमा हुने भएकोले त्यसरी चाहिँ प्रोग्रेस भएको थियो भने त्यसपछि चाहिँ अब यो अर्ली 20s को कुरा गर्ने हो भनेदेखि चाहिँ मेबी सायद होइन अब एकदमै एभिडेन्स त छैन तर त्यति बेला चाहिँ पब्लिक हेल्थमा रुचि चाहिँ केही हदसम्म अलिकति कम भयो कि त्यति बेला चाहिँ एकदमै स्पेसियालिटी क्लिनिकल स्पेसियालिटीमा बढी फोकस थियो भने चाहिँ अहिले घुमाइफिराइ चाहिँ अहिलेको अवस्थासम्म आउँदाखेरि चाहिँ अब 2010देखि यतातिर चाहिँ पब्लिक हेल्थमा चाहिँ एकदम धेरै रुचि बढ्या छ होइन अब मेडिकल डक्टर्सहरूमादेखि लिएर होइन अरू सेक्टर्सकोमा पनि चाहिँ पब्लिक हेल्थको चाहिँ रुचि चाहिँ भइरहेछ भनेर भन्नुपर्दाखेरि चाहिँ अब इट्स एभर इभल्भिङ होइन त्यो हिसाबले भन्दा चाहिँ अब हाम्रो चाहिँ विकासको क्रम जारी छ अघि बढी नै रहेछ तर अब तपाईँले भन्नुभएको जस्तो अरू अब विकासोन्मुख देशहरूको तुलनामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब एकदमै अघि चाहिँ छैनौँ हामी जस्तै अब यो आजको थिम चाहिँ अब कोरोनाले गलाएको जनस्वास्थ्य भन्नुभएको छ होइन मलाई चाहिँ गलाएको बेला चाहिँ भन्ने बेला चाहिँ भइसकेको छैन जस्तो लाग्छ हामी चाहिँ सिकारु अवस्थामै छौँ र हामी सिक्दैछौँ र यसको चाहिँ एउटा एक्जाम्पल भनेको चाहिँ कोरोना नै पनि हो जुनमा चाहिँ हामीले चाहिँ कति धेरै कुराहरू राम्रो पनि गऱ्यौँ अब कतिवटा कुरामा हामी झुक्यौँ पनि होइन सो हामी चाहिँ सिक्ने क्रममा नै छौँ भने होइन मैले तपाईँलाई अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तो कोरोनाले गलाएको जनस्वास्थ्य किन भनियो भनेदेखि नेपालको जनस्वास्थ्यको अवस्था जुन थियो नि एउटा त्यो चाहिँ अहिले कोरोनाको समयमा आएर अलिकति धेरै रिसोर्सेसहरू त्यसमा लगानी गर्नु परेको धेरै जनशक्तिहरू खट्नु परेको एउटा नेपालको जनस्वास्थ्यको चाहिँ नि सही अर्थमा सामर्थ्य कति छ भन्ने कुरा अहिले देखिएको छ नि त तपाईँले अहिले कोरोनाको समयमा नेपालको जनस्वास्थ्यको अवस्था चाहिँ यो 64 वर्षको इतिहासमा हेर्दाखेरि कतिको चाहिँ अरू देशहरूको तुलनामा हामी कहाँ थियौँ त अहिले कोरोनाको समयमा त कुरा नगरौँ होइन कहाँ थियौँ त हामी त्यो चाहिँ नि मैले प्रश्न गर्न खोजेको यहाँलाई अगाडि पनि हाम्रो चाहिँ हेल्थ इन्डिकेटर्सहरू चाहिँ अब ग्लोबल्ली हेर्ने हो भने त एकदम धेरै राम्रो भन्न मिल्दैन होइन तर अब कतिवटा अब म्याटर्नल एन्ड न्युबोर्न हेल्थमा त प्रोग्रेस गरेकै हो होइन त्यसको लागि चाहिँ अवार्डहरू पाएको पनि हो होइन सो त्यही मैले अघि नै भने जस्तो यो चाहिँ अघि बढ्ने क्रममा छ होइन तर वी आर नट देयर येट हाम्रो चाहिँ हेल्थ सिस्टमलाई चाहिँ हामी एकदम स्ट्रङ हेल्थ सिस्टम भएको देश भनेर चाहिँ भन्ने चाहिँ अझ पनि बेला भएको छैन तर वी आर टुवर्ड्स इट भनेर भन्न चाहन्छु हजुर धन्यवाद अब म डाक्टर बास्तुलासँग आउन चाहे जस्तो अब कोरोना सङ्क्रमण दर चाहिँ अब निकै बढ्न थालिसके पछाडि सरकारी अस्पतालको महत्त्व पछिल्लो समयमा आम जनताहरूले महसुस गरेका छन् विशेष गरी अब सरकारले विभिन्न खालका स्वास्थ्य नीति एकदमै राम्रा राम्रा नीति बनाएका छन् ती नीतिहरूको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ वास्तविक अर्थमा सरकारी अस्पतालहरूलाई अथवा चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूलाई थाहा हुन्छ किनकि पहिलो भार त सरकारी स्वास्थ्य संस्थालाई नै पर्छ होइन यसर्थले हेर्दाखेरि चाहिँ यो कोभिड सङ्क्रमणको बेलामा अथवा चाहिँ त्योभन्दा अगाडि पनि यहाँले दुईटालाई तुलना गरेर पनि भन्न सक्नुहुन्छ नेपालको स्वास्थ्य अवस्था स्वास्थ्य नीति कार्यान्वयनको अवस्था चाहिँ नीतिगत र सैद्धान्तिक र यो व्यवहारिक कतिको फरक छ कस्तो छ प्रश्नको लागि धन्यवाद लिटरेचर फेस्टिभल आयोजक अनि स्पोन्सरको लाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मलाई यो प्लेटफर्म दिनुभएकोमा सर्वप्रथम त यो जुन टाइटल जुन छ कोरोनाले गलाएको जुन हाम्रो पब्लिक हेल्थको कुरा गर्नुभयो त्यहाँ धेरै पक्षहरू छन् पहिलो म त्यसलाई जोड्न चाहेँ के छ भन्दाखेरि अघि हाम्रो डाक्टर साहबले भन्नुभयो हामीले आल्मा एउटा डिक्लेरेसन पछि नेपालमा विभिन्न किसिमहरू लिएर आयौँ तपाईँले हेर्नुहुन्छ भने पोलियो एलिमिनेसनदेखि लिएर हामीले रिसेन्टली ट्र्याकोमा एलिमिनेसनका कुराहरू गरेका छौँ मलेरिया एलिमिनेसनलाई हामीले अगाडि बढाएका छौँ त्यसै गरी हेर्नुहुन्छ भ्याक्सिनको कभरेजका कुराहरू छन् भ्याक्सिन जुन कभरेजका कुराहरू छन् त्यो कभरेज राम्रो भइरहेको छ अहिलेको यो विषम परिस्थितिमा हामी कोरोनासँग हाम्रा स्वास्थ्य संस्थाहरू स्वास्थ्य प्रदायक संस्थाहरू लडिरहेको अवस्थामा पनि दूर दराजमा तपाईँ दार्चुला जानुहोस् दार्चुलाको तपाईँको ब्यासमा जानुहोस् जुन चाहिँ हाम्रो चाइनासँग बोर्डर भएको के अरे स्वास्थ्य चौकीहरू छ त्यहाँसम्म पनि यो कोरोनाको प्रभाव हुँदै हुँदैखेरि पनि भ्याक्सिन पुर्याउने काम बच्चाहरू अन्डर 5 का बच्चाहरूले पाउने भ्याक्सिन पुर्याउने काममा नेपाल सरकार चुकेको छैन त्यसै कारणले कोरोनाले गलाएको हाम्रो जनस्वास्थ्य भन्दा पनि अब कोरोनाले हामीलाई धेरै ठुलो पाठ पढाएको छ हामी त्यति धेरै स्ट्रेन्थन हुँदैछौँ तपाईँले हेर्नुभयो भने नेपालमा हातमा औँलामा गन्न सकिने पिसिआर मेसिन भएको ठाउँमा अहिले हाम्रो 80वटा ठाउँहरूबाट पिसिआर मेसिन त्यहाँबाट पिसिआरका टेस्टिङहरू भएका छन् जुन हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो यो जुन स्वास्थ्य क्षेत्र त्यसको विकासको लागि चाहिँ मद्दत गर्नुवाला छ
हामीले त्योबाट कुरा गरौँ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ अहिलेको यो परिस्थितिले जनमानसमा के चेतना फैलाइदियो भन्दाखेरि चाहिँ स्वास्थ्य भनेको के रहेछ। हामी क्षयरोगको कारणले कोरोनाको कारणले भन्दा बढी व्यक्तिहरूको मृत्यु यो नेपालमा हाम्रो प्रत्येक वर्ष भइरहेको हुन्छ, हामी त्यतातिर ध्यान दिँदैनौँ। तर कोरोनाले हामीलाई के सिकायो भन्दाखेरि जनताको आम जनमानसको स्वास्थ्यप्रतिको चासो बढाएको छ। त्यसै गरी तपाईँको पत्रकार मित्रहरूको चासो बढाएको छ, सरकारको चासो आएको छ। तपाईँको आजभन्दा 50-60 वर्ष अगाडि बनेको एउटा सरुवा रोग अस्पताल जुन छ, सुरुवाती दिनको कुरा गर्छु म, कोरोनाका मात्र कुरा होइन, तपाईँको HIV सङ्क्रमण 1982मा आइसकेपछि 96-97बाट नेपालमा HIV सङ्क्रमित व्यक्तिहरू बढ्न थालेको अवस्थामा एउटा त्यही अस्पताल थियो जसले भार थामेको थियो। त्यति बेला पनि त्यसका योजनाहरू बनेका थिए होला। त्यो अस्पतालको जुन स्थिति थियो त्यही स्थिति छ। दोस्रो, हामीले 2009को तपाईँको यो के अरे हामीले मौसमी रोगाएको कि त्यति बेला हामीले चाहिँ स्वाइन फ्लू भन्थ्यौँ, त्यसको भार बेहोऱ्यौँ, यस्तै स्थिति थियो। तर यति धेरै त्यसले चाहिँ हुन्छ नि प्रचारबाजी पाउन सकेन। हामीले एयरपोर्टबाट लिएर आएको 29 जना बिरामी राखेको मेरो अनुभव छ। म मेडिकल अफिसर थिएँ। 2014मा इबोला आउटब्रेक हुँदाखेरि पनि प्राइमरी रेस्पोन्स कसलाई दिने, सरुवा रोग अस्पताललाई दिने भन्ने थियो। त्यति बेला पनि 100 बेडकै अस्पताल थियो। र अहिले सार्स कोरोना भाइरस 2 आइसकेपछि अघिल्लो भनौँ न डिसेम्बर जनवरीबाट हामी पहिलो केस आइडेन्टिफाई गरिसकेपछिको अवस्थामा पनि हाम्रो चर्चा बढ्यो, सरुवा रोग अस्पतालको चर्चा बढ्यो। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ नेपालको जनस्वास्थ्यले अहिलेसम्म एचिभ गरेका कुराहरूलाई कोरोनाले गुम्न नदिइरहेको अवस्थामा हामीले पटक पटक भोग्ने यस्ता महामारीले चाहिँ हामीलाई धेरै शिक्षा दिएको छ। र प्रत्येक महामारीपछि त्यसलाई हामीले भुल्ने गरेका छौँ। त्यसलाई हामीले चाहिँ हुन्छ नि लिखित रूपमा राखेर अगाडि बढ्न काम नगरेको देखिन्छ भने चाहिँ अब सरकारी अस्पतालको भूमिका कोरोना भाइरस होइन, मैले अघि केही रोगहरू जोडेँ, HIV सङ्क्रमितलाई पनि सरकारी अस्पतालले नलिँदाखेरि टिको अस्पतालले त्यसलाई लिएको अवस्था थियो होइन। पछिल्लो समयमा HIV का भ्रमहरू हट्दै जाँदाखेरि सरकारी अस्पताल लगायत प्राइभेट अस्पतालले HIV का बिरामीहरू हेर्न थालेको अवस्था थियो। त्यही प्रक्रिया जस्तै अहिलेको कोरोना भाइरसको पहिलो बिन्दु, पहिलो रेस्पोन्डेन्ट चाहिँ हामी टिको अस्पताल भयौँ। पहिलो केस आइडेन्टिफाई गरेर देखियोस्, पहिलो केसलाई हामीले सस्पेक्ट गऱ्यौँ, नेपाल सरकारले त्यसको अनुसन्धान गर्यो, हङकङमा परीक्षण भयो, हामीले त्यसलाई पत्ता लगायौँ। त्यसपछि कुनै पनि रोगग्रस्त क्षेत्रबाट आउने जति पनि शङ्कास्पद बिरामीहरूलाई आइसोलेट गर्ने केन्द्रको रूपमा विकास गरियो। हजुर डाक्टर अनुप, जस्तो अहिले अब यो कोरोना भाइरस चाहिँ विशेष परिस्थिति हो भन्न चाहन्छु म, किनभनेदेखि विश्वव्यापी रूपमा यो महामारीले एउटा ठुलो रूप लिएको अवस्था छ। मैले यहाँलाई चाहिँ सोधेको प्रश्न के थियो भनेदेखि नीतिगत रूपमा नेपालको जनस्वास्थ्य नीति जुन चाहिँ नेपाल सरकारले निकालेको छ 76 सालमा 77 सालमा सम्भवतः यो कोरोना भाइरसको कारणले गर्दाखेरि त्यसमा केही प्रगति भएको छैन। त्यो नीतिहरू यति राम्रा छन्, त्यो हेर्दाखेरि नेपालको स्वास्थ्य संरचना चाहिँ निकै बलियो छ कि भन्ने जस्तो लाग्छ पाठक वर्गहरूलाई। त्यो वास्तविक कार्यान्वयनको पक्ष हेर्दाखेरि चाहिँ तपाईँको टेकु अस्पतालमा तपाईँले व्यावहारिक पक्ष हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? ती नीतिहरू चाहिँ व्यावहारिक रूपमा पुरा भएका छन् कि छैनन्? बिल्कुल, नीति कस्तो हुन्छ भन्दाखेरि हाम्रो अहिलेको राजनीतिक बेसेर आजभन्दा केही वर्ष पहिला मात्र हामी संहितामा गएका छौँ। केन्द्रीकृत सरकारले नेपालको स्वास्थ्यलाई पनि राम्रोसँग हेर्न सक्दैन। केन्द्रीकृत प्रणालीबाट त्यो सेवा प्रदान हुँदैन। अघि हामीले भर्टिकल प्रोग्रामको कुरा गऱ्यौँ, अहिले संहितामा सरकार गएको अवस्था छ। अहिले तपाईँको टोल टोलमा सरकार भएको अवस्था छ। हाम्रा नीति कार्यक्रमहरू जसरी हामीले बनाउँछौँ, पहिलाको अवस्थामा ती नीति कार्यक्रमहरूलाई ती ठाउँसम्म लानका लागि चाहिँ हामीलाई समस्याका कुराहरू थियो भने अहिले संहितामा सरकार गइसकेको अवस्थापछि आएको महामारीमा पनि हामीले त्यो अलिकति केही कठिनाइ भयो भन्दाखेरि कम्युनिकेसनको पार्टमा हामीले एक किसिमको निर्देशिका बनायौँ, रणनीतिहरू तयार गऱ्यौँ, तर स्थानीय लेभलमा त्यसलाई लागू गर्ने क्षमता भएन अथवा लागू गर्ने ह्युमन रिसोर्सेसहरू भएन। हेर्नुहुन्छ भने अब यो कोरोनालाई जोडेर हेर्छु भन्छु म, हामीले मित्र राष्ट्र भारत तराईका जिल्लाहरूबाट रोगग्रस्त क्षेत्रबाट आउने व्यक्तिहरूलाई घरबेटीले PCR गराउने भनेर पठाएपछि PCR को दर बढायौँ, तर उसले 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुराहरू नीतिमा लेखिए तापनि त्यसलाई कार्यान्वयन गराउन सकेनौँ।
कार्यान्वयनको पक्ष चाहिँ अलिकति पितुलो- अप्ठ्यारो छ भनेर बुझ्न पर्यो पितुलो हामीले। म फेरि आउँछु तपाईँसँग डाक्टर वास्तुला। अब डाक्टर अनुप सुवेदीलाई सोध्न चाहेँ मैले, जस्तो अब नेपालमा जनस्वास्थ्यको अवस्था चाहिँ नीतिगत रूपमा, मैले अघि पनि फेरि यही शब्द दोहोऱ्याउन चाहन्छु, राम्रो छ, पक्कै पनि त्यो पाठक वर्गलाई राम्रो लाग्छ। तर यसको व्यावहारिक पक्ष चाहिँ अब संहिताको कारणले होस् अथवा चाहिँ स्रोत साधन नभएको कारणले होस्, अलिकति व्यावहारिक पक्ष फितलो नै छ भनेर भन्ने गरिन्छ। यो नेपालको जनस्वास्थ्य संरचनाको यो पक्ष चाहिँ फितलो हुनुमा एउटा कारण चाहिँ नेपालमा स्वास्थ्य सम्बन्धी अध्ययन अनुसन्धान कम हुनु हो पनि भन्ने गरिन्छ। यहाँले भनिदिनुहोस् न, जस्तो अब नेपालमा अनुसन्धानहरू गर्ने वातावरण नभएको हो कि अनुसन्धानकर्ताहरू नहुनु भएको हो कि, या कहाँनिर तालमेल मिलिरहेको छैन? नेपालमा स्वास्थ्य अनुसन्धान चाहिँ किन भइरहेको छैन धेरै? हजुर, स्वास्थ्य अनुसन्धान भन्दा अहिले चाहिँ अब संसारभरि नै स्वास्थ्यमा सबैभन्दा धेरै अनुसन्धान गर्ने चाहिँ विश्वविद्यालयहरू, मेडिकल कलेजहरू र त्यो विश्वविद्यालयहरूसँग सम्बन्ध आबद्ध अरू अध्ययन अनुसन्धानका संस्थाहरूले गर्छन् होइन। त्यसको लागि चाहिँ एक किसिमको गभर्मेन्टले र राज्यले इन्फ्रास्ट्रक्चर बनाएको हुन्छ, कम्युनिटीले त्यसमा सहयोग गरेको हुन्छ, अनि अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि बाट ग्रान्ट ल्याउने, त्यो अनुसन्धान गर्ने, अब अथवा अरू विभिन्न मोडेलबाट ग्रान्टहरू ल्याउने गर्ने गर्छन्। हाम्रोमा विश्वविद्यालयमा त्यस्तो अनुसन्धान भएको एकदमै नगण्य छ, अथवा कम्तीमा साँच्चै बाहिर देखाउन लागेको गुणस्तरमा शङ्का नभएको अनुसन्धानहरू एकदमै कम छन्। हाम्रोमा थुप्रै प्राध्यापक डाक्टर साहबहरू हुनुहुन्छ, तर कस्तो भने मैले धेरैजनालाई देखाएको छु त्यो रिसर्च मेथोडोलोजी राम्रोसँग नबुझेको मान्छेहरू प्राध्यापक हुनुभएको छ। कतिजनालाई चाहिँ उहाँहरूले त्यो रिसर्च मेथोडोलोजी सिकाउनु भयो, त्यसमा तालिम गराउनु भयो र अनि त्यो किसिमको रिसर्च गरेर त्यो किसिमको थेसिस लेखेर उहाँहरूले चाहिँ अब आफ्नो विद्यार्थीहरू चाहिँ ग्रेजुएट गराउनु भयो। त्यो एकदम शङ्कास्पद छ। हाम्रो कल्चरमा पनि रिसर्चलाई चाहिँ जुन किसिमको त्यो इन्टिग्रिटी सहित रिसर्च गर्ने त्यो कल्चर हुनुपर्छ त्यो छैन। अब डेटा एकदम म्यानिपुलेट हुने कुराहरू एकदम टन्नै छन् होइन। अनि विश्वविद्यालयबाट हुने त्यसमा रिसर्च चाहिँ एकदमै पछाडि परेको छ। अर्को एकदम गजबको ट्रेन्ड के देखिन्छ भने विश्वविद्यालयका केही डाक्टर साहबहरू मिलेर आफै एउटा जर्नल बनाउने, त्यसको पियर रिभ्यू प्रोसेस एकदमै कमजोर छ, एकदमै फितलो पियर रिभ्यू, आफू मिलेर लेख्ने, आफै पब्लिस गर्ने, अनि त्यो प्रकाशन गरेर त्यो देखाएर प्रमोसन माग्ने, एकदमै नराम्रो कल्चरहरू छ। अब त्यो चाहिँ एकाडेमिक कम्युनिटी आफैले पुलिस गर्नुपर्ने चिज हो, त्यो मोनिटरिङ गर्नुपर्ने चिज हो। अर्को चाहिँ स्वास्थ्य अनुसन्धानमा हुने, अब भन्नुपर्दा आउने चाहिँ राष्ट्रिय यो जनस्वास्थ्य अनुसन्धान परिषद होइन, एनएचआरसी। अब एनएचआरसी चाहिँ सुरुमा राम्रो परिकल्पना भएको, देशको लागि भिजन लिएर यो संस्था यस्तो बनाउनुपर्छ भन्ने सोचेर बनाएको संस्था हो र साँच्चै राम्रो मान्छेहरूले काम पनि गर्नुभएको थियो। तर अब त्यसको सिस्टम अथवा त्यसको स्ट्रक्चरल समस्याहरू छन्। त्यसमा चाहिँ एउटा चाहिँ त्यसले एथिकल रिभ्यू पनि गर्छ, अरूले रिसर्च गर्छु भन्दा त्यसले अनुमति दिने, यो चाहिँ एथिकल छ कि छैन, अथवा यो क्राइटेरिया पुरा गर्यो भने बल्ल तिमीले चाहिँ त्यो एथिकल त्यसको रिक्वायरमेन्ट्सहरू तिमी पास हुन्छौ भन्ने नै त्यो महत्त्वपूर्ण पार्ट हो, त्यो गर्नुपर्छ, नियामक निकाय भयो त्यो चाहिँ। तर त्यसबाहेक आफै अनुसन्धान पनि गर्ने र अर्को चाहिँ अरूले अनुसन्धान गर्दाखेरि जुन ग्रान्ट ल्याएको छ त्यसबाट पैसा पनि लिने होइन। अनि यहाँ समस्या के छ भने त्यहाँ एकदमै ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। कसैले अनुसन्धान गर्छु, मैले ग्रान्ट ल्याउँछु, मैले चाहिँ यो विषयमा अनुसन्धान गर्छु भन्यो भने त्यहाँ नियामक निकायहरू उहाँ भएको भएर, स्वीकृति दिने मान्छेहरू उहाँहरू भएको भएर उहाँहरूले चाहिँ अब तपाईँले हेर्नु सक्नुहुन्छ अधिकांश यस्ता अध्ययनमा राष्ट्रिय जनस्वास्थ्य अनुसन्धान परिषदका मान्छेको नाम चाहिँ प्राइमरी इन्भेस्टिगेटर राखेपछि मात्रै त्यो पास हुन्छ, त्यो अनुसन्धानको स्वीकृति पाउँछ। कति एकदमै ब्राइट बाहिरबाट पढेर अक्सफोर्ड, जापान विभिन्न ठाउँमा पढेर आएर जनस्वास्थ्य अनुसन्धान परिषदमा चाहिँ म चाहिँ फलानु रिसर्च गर्नलाई प्रपोजल पठाएको मान्छेहरूले मलाई भन्नुभएको तितो अनुभव छ। उहाँहरूले चाहिँ त्यो अनुसन्धानको एप्लिकेसन हालेपछि त्यो रिभ्यू हुँदैछ भनेर 4-5 महिना झुलाइन्छ, जबकि त्यो सामान्य त्यो रेट्रोस्पेक्टिभ स्टडी हुन्छ, त्यो एथिकल रिभ्यू एकदमै छोटो प्रोसेस हो, एकैछिनमा हुन्छ त्यो त्यसमा ठुलो एथिकल इस्यु पनि नहुने प्रश्नहरूमा। अनि त्यही लगभग कपी पेस्ट भएको अर्को प्रपोजल त्यहाँ घुसाइरिन्छ र त्यो पास हुन्छ, अनि बल्ल अनि उहाँहरूको पनि पास हुन्छ।
भनेपछि एकदमै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो। अनि अहिले त आएर अब एक हिसाबले राजनैतिक पार्टीको आबद्धताको आधारमा त्यहाँ चाहिँ मान्छे नियुक्त गर्ने, त्यो विशिष्ट अनुसन्धान अथवा प्राज्ञिक काम गरेको आधारमा त्यहाँ जाने होइन, त्यस्ता विभिन्न समस्याहरू छन्। अब अनि अर्को चाहिँ हाम्रो स्वास्थ्यमा समस्या के छ भने देशले तोक्ने हो नि त हाम्रो स्वास्थ्य क्षेत्रका प्रायोरिटीहरू के हुन्, हाम्रा मूल समस्याहरू के हुन् त्यो हेरेर होइन। जस्तो उदाहरणको लागि अब हाम्रो उच्च हिमाली क्षेत्रमा चाहिँ बसोबास गर्ने मान्छेहरूको चाहिँ यो नुन चिया खाने त्यहाँ चलन छ होइन। त्यसले अब म पनि पहिला कुनै समय यो सोलुखुमा बसेर काम गरेको अनुभवको आधारमा मलाई व्यक्तिगत थाहा छ कि त्यहाँ थुप्रो मान्छे यो युवकहरूलाई चाहिँ हाई ब्लड प्रेसरको समस्या छ र त्यसबाट हुने कम्प्लिकेसनहरू हुन्छ। अब त्यो एकदमै हामीले प्रायोरिटीमा राखेर अनुसन्धान गर्नुपर्ने विषय हो। अब यहाँको उच्च पहाडी क्षेत्रमा कति ठाउँमा हेपाटाइटिस बी र सीको सङ्क्रमणको रेट एकदम हाई छ। त्यो किन त्यस्तो भएको छ भन्ने अनुमानहरू छन्, तर साँच्चै त्यो यो कारणले भएको भन्ने त्यो पुष्टि भएको छैन। त्यो प्राथमिकता अब यो प्रोसिड्युरल अब्स्ट्याकल भनौँ न, यसमा चाहिँ जुन एउटा अनुसन्धानको लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जुन एउटा सहजता अथवा चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने हो, नियमन गर्नुपर्ने हो, त्यो चाहिँ सही अर्थमा भएको छैन भन्न चाहनुहुन्छ तपाईँले? हजुर, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, स्ट्रक्चरल प्रब्लम छ, त्यसलाई चाहिँ त्यो नियामक गर्न निकाएर अथवा नियमन गर्ने त्यसको जिम्मेवारी र त्यो आफै रिसर्च गर्ने जिम्मेवारी त्यो चाहिँ छुट्याइदिनुपर्छ र त्यो पैसाको त्यो कुरा नमिसिने गरी त्यहाँ ग्रान्टको पैसा यति पैसा हामीलाई चाहिन्छ, प्राइमेरी इन्भेस्टिगेटर हामी हुनुपर्छ अथवा त्यो पब्लिकेसनमा मेरो पनि नाम हुनुपर्छ भन्ने खालको त्यो भन्न नमिल्ने बनाउनुपर्छ। अनि मात्रै अनि अर्को चाहिँ सहजीकरण गरिदिनुपर्छ। उहाँहरू त्यहाँ बसेर शासन गर्ने रजाइ गर्ने मात्रै होइन नि त, उहाँहरूले त सहजीकरण गरिदिने हो नि त। त्यो गर्ने जिम्मेवारी चाहिँ अलि राम्रोसँग गर्नुपर्छ। नेपालमा जस्तो अब यङ जेनेरेसन्सहरू अहिले चाहिँ नयाँ पुस्ताहरू अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ यहाँले भन्नुभएको जस्तो त्यो सहज वातावरण भयो भनेदेखि यो पुस्ता चाहिँ अध्ययन अनुसन्धानको लागि कतिको अगाडि छ त? यङ जेनेरेसनहरू आइरहेको छ, इच्छुक छ नेपालका त्यो यङ जेनेरेसनको के छ अवस्था? हजुर छ, एकदमै यो आशाजनक कुरा के भने आज पनि यहीँ लिटरेचर फेस्टिभलमै पनि अघि 2-3वटा समूहहरू एकदम युवाहरूको समूहहरूले जसरी गर्नुभएको छ आफै एकदम इन्टरप्रेनरसिप देखाएर नयाँ नयाँ आइडिया ल्याएर, त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि हामी यस्तो अध्ययन गर्छौँ, यस्तो किसिमको रिसर्च गर्छौँ भने नेपालभित्रकै प्रडक्टहरू र बाहिर पढेर बाहिरको अनुभव लिएर बाहिरको क्षमता लिएर आएर यहाँ नेपालमा अनुसन्धान संस्था खोलेर बसेका थुप्रो वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरू गर्न चाहनुहुन्छ। त्यसलाई चाहिँ सरकारले फेसिलिटेट गरिदिने, सजिलो बनाइदिने र कहिलेकाहीँ त खालि त्यो छेक्ने काम मात्रै नगरिदिए पनि उहाँहरू त्यहाँ नबसिदिए पनि धेरैजनाले धेरै काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हजुर, धन्यवाद डाक्टर साहब। म फेरि आउँछु तपाईँका। डाक्टर रोलिना, जस्तो अब अहिलेको महत्त्वपूर्ण विषय अथवा भनौँ सबैको चासोको विषय कोरोनातर्फ लागौँ। नेपालको जनस्वास्थ्यको संरचना चाहिँ सैद्धान्तिक रूपमा राम्रो भए पनि कार्यान्वयन पक्ष विविध कारणले गर्दा अलिकति फितलो छ भन्ने कुरा हामी सबैले स्वीकारेका छौँ होइन। त्यसमा अहिले यो कोरोनाको समयमा चाहिँ नेपाल सरकारले आफ्नो स्रोत साधन जे जति छ त्यसको प्रयोग गरेर अहिले यतिको जुन एउटा जनस्वास्थ्य एउटा भूमिका निर्वाह गरिरहेको छ नि, जनतालाई हेर्ने अथवा जनताको निम्ति एउटा नीति ल्याएर कार्यान्वयन गर्ने कामहरू गरिरहेको छ नि, तपाईँको विचारमा नेपालमा जे जस्तो संरचना थियो अथवा चाहिँ जे जस्तो कार्यशैली थियो अथवा चाहिँ जे जस्तो नीतिहरू थियो त्यो कुराहरू हेर्दाखेरि पुरानो अवस्थामा नेपालले यतिको कोरोनाको लागि यतिको गर्ला भन्ने चाहिँ आकलन थियो कि थिएन? यहाँलाई कस्तो लाग्छ? अघि न भने जस्तै होइन, यो चाहिँ एभर इभल्भिङ प्रोसेस छ र अब एकनासको छैन कि नेपालको रेस्पोन्स हेर्यो भने कोभिडको होइन एकनासको छैन। कहिले कुनै कुरामा राम्रो रेस्पोन्स भएको छ भनेदेखि कहिले कहिले चाहिँ रेस्पोन्स चाहिँ त्यति राम्रो भएको छैन होइन। अघि न पनि अब डाक्टर अनुपले पनि भन्नुभएको छ होइन यसको बारेमा। अब कति कुराहरू प्रिपेयर्डनेसको कुराहरू आउँछ होइन। प्रिपेयर्डनेसको कुराको बारेमा भन्नुपर्दाखेरि चाहिँ नेपालको प्रिपेयर्डनेस चाहिँ मेबी पुगेको थिएन होला होइन। तर अब यो पुगेन भनेर एकदमै क्रिटिसाइजै गरिहाल्नु पनि पर्दैन, किनभने यस्तो कोभिडको जस्तो यो लेभलको पेन्डेमिक नेपालले ह्यान्डल गरेको सायद यो रिसेन्ट इयर्समा यो पहिलो पटकको होइन। अब अरू नै अब लोवर एन्ड मिडल इन्कम कन्ट्रिजहरूको एक्जाम्पलहरू हेर्ने हो भनेदेखि चाहिँ कुन कन्ट्रीले चाहिँ राम्रो गरेछ भन्दाखेरि चाहिँ अब जसले चाहिँ पहिला पनि यस्तो सिचुएसन ह्यान्डल गरिसकेको कन्ट्रीहरू छ भने चाहिँ त्यो कन्ट्रीहरूको चाहिँ अहिलेको रेस्पोन्स पनि राम्रो छ। जस्तो अब भियतनामको एक्जाम्पल लियौँ होइन, भियतनाम भनेको एउटा मिडल इन्कम कन्ट्री हो होइन। तर अब त्यहाँ चाहिँ अब कुनै पोइन्ट अफ टाइम थियो जुन बेला चाहिँ नेपालको र मेबी भियतनामको चाहिँ अवस्था उस्तै थियो होला होइन।
तर अब अहिले चाहिँ कोभिडको रेस्पोन्स हेर्ने हो भने सुरुवातीको दिनहरूमा हेर्ने हो भने चाहिँ एउटा पोइन्ट त जुन बेला चाहिँ भियतनाम र नेपालको चाहिँ डाटाहरू हेर्ने हो भने एउटै लेभलको थियो, रेस्पोन्स उस्तै थियो र अराउन्ड द वर्ल्ड उस्तै थियो र नेपालले चाहिँ एकदम राम्रो काम गरेको भनेको त्यति बेला चाहिँ एकदम टाइमली अर्ली लकडाउनहरू गरेको थियो र एकदमै छिटो नै अब अवेरनेस प्रोग्राम्सहरू थियो, मिडियाहरूमा प्रशस्त मात्रामा आइरहेको थियो होइन, त्यो गभर्मेन्टकै इनिसिएटिभमा थियो। सो हामी चाहिँ एकदम राइट ट्र्याकमा चाहिँ गइरहेको थियौँ होइन। तर त्यसपछि चाहिँ हामी चाहिँ एकछिन चाहिँ बिरायौँ क्या बाटो, र कुन पोइन्टमा हामी बाटो बिरायौँ भनेर चाहिँ अब क्रिटिकल्ली भन्नु पर्दाखेरि चाहिँ मलाई लाग्ने चाहिँ अब एभिडेन्सकै बेसिसमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदमै पोर भएको थियो, कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङ। त्यति बेला चाहिँ अब हामीले अब त्यही अरू अब हामीले तुलना गर्न मिल्ने देशहरूसँग नै हेर्नु पऱ्यो नि त होइन, एकदम हाई इन्कम कन्ट्रिजहरूसँग भन्दा पनि अब त्यति बेलाको हेर्ने हो भने चाहिँ भियतनामहरूमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदमै राम्रो थियो। उहाँहरूले चाहिँ प्राइमेरी कन्ट्याक्टलाई मात्र होइन, सेकेन्डरीमा चाहिँ होइन कि टर्सरी कन्ट्याक्टसम्म चाहिँ एउटा व्यक्तिलाई कोरोना सङ्क्रमण भयो भनेदेखि त्यो 600जना अथवा त्योभन्दा बढी व्यक्तिको चाहिँ जाँच हुन्थ्यो, कन्ट्याक्ट ट्रेसिङ हुन्थ्यो भने त्यति बेला चाहिँ हाम्रोमा चाहिँ के भइरहेको थियो भने हाम्रो रिसोर्स कम छ, रिसोर्स कम भएको देशमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर पनि साध्य चल्छ, टेस्ट गरेर पनि साध्य चल्छ भन्ने थियो। अनि त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ एकदम क्रिटिकली हेर्ने हो भने चाहिँ बाटो चाहिँ त्यहाँ चाहिँ हामी बिरायौँ। तर त्यसपछि चाहिँ अब जब चाहिँ केसहरू बढ्न थाल्यो, केस बढेपछि अब हामी कहाँ यहाँ फ्रन्टलाइन डक्टर्सहरू नै हुनुहुन्छ होइन, उहाँहरूले ट्रिट गरिराख्नु भएको छ। ट्रिटमेन्टको पार्टमा भन्यो भने चाहिँ सुरुमा चाहिँ अब मेबी एकदम कन्फ्युजन थियो होला कसरी ह्यान्डल गर्ने सिचुएसन भनेर होइन, तर ओभर द टाइम हेर्ने हो भनेदेखि चाहिँ म्यानेजमेन्टको हिसाबले भन्ने हो भनेदेखि चाहिँ फेरि इम्प्रुभ चाहिँ भयो। सो अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ कसैलाई कोभिड लाग्यो भने एकदमै आत्तिहाल्नुपर्ने अवस्था छैन होइन, एकदमै अस्तव्यस्त। यसर्थ हामीले सिधा भन्न सक्छौँ कि नेपालमा अलिकति तयारी कम भएको, अलिकति थोरै केही कुराहरूमा त्रुटि भए तापनि नेपालको व्यवस्थापन जे छ स्रोत साधनले भ्याए अनुसार चाहिँ राम्रो छ भन्नुपर्छ। राम्रो नराम्रो भनेर ब्ल्याक एन्ड व्हाइटमा नछुटाउँ, सिक्ने क्रममा छ, कहिले कर्भ जस्तो कहिले राम्रो भइरहेछ कहिले नराम्रो भइरहेछ, तर सिक्ने क्रममै छ हामी। मेबी यसको लेसनले चाहिँ अब अर्को फ्युचरमा कुनै पेन्डेमिक आयो भनेदेखि चाहिँ राम्रो प्रिपरेसन हुन्छ होला, किनभने भियतनाम जस्तो देशले अथवा थाइल्यान्ड जस्तो देशले किन राम्रो गरिरहेछ भन्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ सार्सको एक्सपिरियन्स थियो कि, अथवा चाहिँ इस्टर्न एसियाको कन्ट्रिजहरू चाइना ताइवान अथवा चाहिँ कोरियाको गर्ने हो भने उहाँहरू पहिलोपटक पेन्डेमिक ह्यान्डल गरिराख्नु भएको थिएन होइन। तर अब नेपालको लागि त्यो पहिलोपटक हो भनेपछि हामी चाहिँ एकदमै नयाँ सिकारुमै छौँ कि। हस्, धन्यवाद। म तपाईँसँग फेरि आउँछु। डाक्टर वास्तोला, जस्तो नेपालमा कोरोना सङ्क्रमण बढ्न थालेपछि यसको पहिलो भार चाहिँ नेपालका सरकारी अस्पतालहरूमा मध्येमा पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई पर्यो, यहाँको अस्पताललाई पर्यो। अब सरकारी अस्पताल भनेपछि नाक खुम्च्याउने मान्छेहरूलाई पनि अब अहिलेको अवस्थामा भन्ने हो भनेदेखि सरकारी अस्पताल नै जानु पर्यो भनेर खोजिरहेको अवस्था देख्न सकिन्छ। यहाँलाई मैले एउटा उदाहरण नै भन्न चाहेँ। मैले केही समय अगाडि एउटा पत्रिकामा एउटा अखबारमा चाहिँ पढेको थिएँ, कुनै एउटा आम नागरिकले भनेको कुरा, सरकारी अस्पताल जसमा पनि टेको अस्पतालकै कुरालाई उल्लेख गरेको थियो। त्यहाँ चाहिँ अब हेर्दै कुखुराको खोर जस्तो अस्पताल छ, यहाँ के उपचार होला र भन्ने खालको एउटा चाहिँ नि टिप्पणी आएको थियो। भन्नुको मतलब कोरोनाभन्दा अगाडि अथवा चाहिँ एउटा चाहिँ जनसमुदायको त्यो एउटा सरकारी अस्पताल प्रतिको चित्रण धारणा कस्तो रहेछ भन्ने कुरा यो वाक्यांशले चाहिँ प्रष्ट पार्छ। तर मान्छेले जे भने तापनि कोरोना सङ्क्रमण दर बढिसके पछाडि नेपालमा पहिलो भार तपाईँहरूले उठाउनु भयो र टेको अस्पताल चाहिँ अहिलेको परिप्रेक्ष्यमा नम्बर 1 अस्पतालको रूपमा देखिएको छ। यहाँले भनिदिनुहोस् होइन, यो कोरोनाको सङ्क्रमणको दौरानमा चाहिँ अन्य अस्पतालहरूमा स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भइराख्दाखेरि यहाँहरूको अस्पतालमा निकै लामो समयसम्म स्वास्थ्य कर्मीहरू सङ्क्रमण भएको पनि थिएन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो दौरानमा यस्तो जटिल परिस्थितिको बावजुद पनि यहाँले शुक्रराज ट्रपिकल अस्पतालमा त्यस्तो के गर्नुभयो जसले गर्दा तपाईँहरू नम्बर 1 अस्पताल बन्न सफल हुनुभयो? आफ्नो व्यक्तिगत अनुभव के छ? धन्यवाद। सर्वप्रथम त के हो भन्दाखेरि चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा अस्पताल छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल। त्यो 40-50 वर्ष पुरानो बिल्डिङमा छ होइन। अब हाम्रै आफ्नै घर पनि 40-50 वर्षपछि नयाँ पुस्ताले चाहिँ हुन्छ नि घरको कोठा मिलेन भन्ने कुराहरू भन्नु स्वाभाविक हो। मैले अघि जोडेँ, हामीले पहिलो रेस्पोन्स एचआइभीलाई गऱ्यौँ अनि एचआइभीभन्दा पहिला कलेरा अस्पतालको नाममा हामीले खडा गरेको अस्पताल हो। त्यो कलेराको महामारी होस्, एचआइभीको महामारी होस्, स्वाइन फ्लूको महामारी होस्, इबोलाको लागि प्रिपेयर्डनेस किन नहोस्,
यो अस्पतालको आवश्यकता के थियो भन्ने कुरा चाहिँ जो व्यक्तिहरू त्यति बेला यो निर्णय गर्ने ठाउँमा हुनुहुन्थ्यो उहाँहरूबाट यसको भिजन भएन, जसको फलस्वरूप हामी जुन अवस्थाको अस्पताल छ त्यसमा काम गर्न बाध्य छौँ। फलस्वरूप यस्ता कमेन्टहरू आउनु स्वाभाविक हो। त्यसलाई मैले हुन्छ नि कुनै चर्को आलोचनाको रूपमा यहाँ मैले लिन चाहिनँ। त्यो एउटा सुझाव हो, भोलि यी कुराहरू सरकारले पनि ध्यान दिनेछ। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ प्रत्येक महामारीमा स्वरारोग, नेपालको एउटा मात्र स्वरारोग ट्रपिकल इन्फेक्सियस डिजिज हस्पिटल भइसकेको अवस्थामा कुनै पनि महामारी आउने बित्तिकै भनौँ न तपाईँले 2014मा एकजना अफ्रिका के अरे विदेशबाट आउनुभएको एकजना अफ्रिकन नागरिकलाई इबोला हो कि भनेर टेकु ल्याउँदै थियो होइन। त्यति बेलाको तपाईँले न्युजहरू पनि हेर्नुभयो होला। भनेपछि कुनै पनि पहिलो रेस्पोन्डरको रूपमा स्वरारोगका विषयमा टेकु अस्पतालले लिएर आइन्छ र सार्स कोरोना भाइरस 2 को महामारी फैलिँदाखेरि पनि हामी नै फ्रन्ट लाइनमा पुग्यौँ। र मुख्य कुरा एउटा कुरा के रमाइलो पक्ष छ भन्दा के एकदमै इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि साउथ इस्ट एसियाकै तेस्रो सङ्क्रमित चाहिँ हामी सक्षम भएका थियौँ। त्यो हाम्रो बुझाइ, त्यो हाम्रो भन्नाले प्रिपेयरनेसको कारणले गर्दा पनि हुनसक्छ। हामीले पहिलो सङ्क्रमित टेकु अस्पतालमा परीक्षण गरेर पत्ता लगाइसकेपछि राज्य पनि तातिसकेपछि रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई आइसोलेसन गर्ने केन्द्रको रूपमा विकास गर्न चाहिँ हामी लाग्यौँ। 2-3 महिना भनौँ न, तपाईँको पहिलो केस देखियो तपाईँको यही पुस महिनातिर देखियो, अनि चैत महिनासम्म हामी तयारीमा राख्यौँ। दोस्रो बिरामी आयो। तर त्यो दौरानमा चाहिँ अन्य देशबाट आउने शङ्कास्पद सङ्क्रमितहरूलाई हामीले राख्न थाल्यौँ। त्यसको लागि हामीले ह्युमन रिसोर्सहरू चाहिने आवश्यकताहरू नेपाल सरकारले सोचिसकेको थियो। जब मित्र राष्ट्र भारतमा सङ्क्रमितहरू बढ्न थालेको अवस्थामा चाहिँ यो सङ्क्रमण नेपालमा सजिलै भित्रिन सक्छ। हामी ताइवान जस्तो हुन्छ नि ल्यान्ड के अरे घेरेको समुद्रले नघेरेको कन्ट्री होइनौँ जहाँ चाहिँ हामीले रोकथाम गर्न सक्छौँ होइन। मित्र राष्ट्र भारतबाट धेरै कामदारहरू आउनेवाला छन्। हामीलाई थाहा थियो त्यहाँबाट सङ्क्रमण आउँछ भन्ने थियो। सरकारले त्यही अनुसार टेकु अस्पताललाई चाहिँ आइसियु व्यवस्थापनको लागि, कोभिड वार्ड व्यवस्थापनको लागि रेडी बनायौँ। हामी चाहिँ सबैभन्दा पहिलो फ्रन्ट लाइनर एक्सपोज हुनु। जब हामी सङ्क्रमणको शङ्कास्पद सङ्क्रमित हेर्दै थियौँ, धेरै अस्पतालहरूले चाहिँ ढोका लाएर बसेको अवस्था थियो। ज्वरो आएका बिरामीहरू भकुन्डो जस्तो घुम्दै टेकु अस्पताल आइपुग्ने अवस्था थियो। तपाईँको एकजना न्युमोनिया भएको महिला म सम्झिन्छु होइन, नुवाकोटबाट आएकी, तिनलाई कोरोना सङ्क्रमितै हो भनेर कुनै पनि अस्पतालले नलिएर हामीले पटक पटक मन्त्रालयसँग समन्वय गरेर ती अन्य अस्पतालमा पठाउँदाखेरि पनि भकुन्डो जस्तो फिर्ता हाम्रै अस्पतालमा आएको अवस्था थियो। त्यसै कारणले के भयो भन्दाखेरि चाहिँ हामी पहिलो रेस्पोन्डर भयौँ। हामी सँगसँगै पाटन अस्पताल र एपिएफ सरकारले पहिलो रोकथामको लागि पहिलो प्राइमरी फ्रन्ट लाइनको लागि चाहिँ व्यवस्था गर्यो भने अन्य अस्पतालहरूलाई लिन खोजिरहेको थियो होइन। त्यति बेला चाहिँ सरकारी अस्पताल, उहाँ त चिकित्सक हुनुहुन्छ, म पनि चिकित्सक नै हो, हामीले गर्ने भनेको हामीले बेस्ट गर्ने भनेको चाहिँ बिरामीलाई बेस्ट केही दिन सक्दैन। अरू जम्मै कुरा म्यानेजरको हातमा हुन्छ होइन। सरकारी अस्पताल तपाईँको त्यसपछि आएर चाहिँ प्राइभेट अस्पताल। यहाँ के कुरा भयो भन्दाखेरि चाहिँ टेकु अस्पतालले कुनै पनि बिरामीलाई फर्काएन। त्यति बेला तपाईँलाई सम्झना छ होला, अगाडिपट्टिको घरमा कोरोना देखियो भने पछाडिको घर तपाईँको सिल गर्ने तरिका थियो। स्वास्थ्यकर्मीका घरहरू सिल गरिए, अस्पतालहरू सिल भए, हामी कहिले पनि सिल भएन। र हामीले त्यो लकडाउनमा धेरै त्यस्ता शङ्कास्पद सङ्क्रमित हेर्ने र हाम्रो टिम बनाउने काममा हामी अगाडि बढ्यौँ। र हामीले रेस्पोन्स गरेर हाम्रो मनबाट डर, त्रास र हामी एक किसिमको ट्युनिङ हुने बेलासम्म पनि अन्य अस्पतालमा चाहिँ त्यो डर, त्रास र प्रिपेयर्डनेस नभइसकेको अवस्थामा चाहिँ हामीले गरेको रेस्पोन्स चाहिँ राम्रो भयो। हामी ट्रेन भयौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब हामीले एचआइभीका बिरामी हुन् अथवा अन्य बिरामी हेर्दाखेरिको जुन अनुभव छ त्यो अनुभवलाई पनि सँगै सँगालेर लिएर गयौँ। बाहिरतिर चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू कोरोनाका बिरामीहरू हेर्न डराइरहेको अवस्थामा हामी कोरोना सङ्क्रमितसँग अङ्कमाल गर्दै उहाँहरूका भावनाहरू बुझ्दै उहाँहरूको उपचारमा बेस्ट के दिन सक्छ हामी त्यतातिर लाग्यौँ। हामीले अब उहाँहरूको उपचार बाहेक पनि अन्य व्यवस्थापनहरू, वाइफाई राखिदिने, फेमिलीको मेम्बरहरूसँग कुरा गराइदिने, त्यसपछि आएर चाहिँ त्यो जम्मै एउटा हुन्छ नि होलिस्टिक एप्रोच भन्छ, त्यो एप्रोच हामीले गऱ्यौँ। त्यो एउटा भयो भने हामी सुरुवाती दिनमै कोरोना फ्रन्ट लाइनमा काम गरेको अस्पताल भइसकेको कारणले गर्दाखेरि इन्फेक्सन प्रिभेन्सनलाई हामीले एकदम जोड दियौँ। र हामीसँग लिमिटेड ह्युमन रिसोर्स भइसकेको अवस्थामा स्वास्थ्यकर्मीलाई जोगाउनको लागि अपनाउनु पर्ने उच्चतम मापदण्ड के गर्न सकिन्छ त्यो व्यवस्थापनतिर हामी धेरै पहिला लाग्यौँ। हामीले धेरै समय पायौँ। तर अन्य अस्पतालहरू त्यसमा चुके। किन चुके भन्दाखेरि कोरोना, एचआइभी जस्तो
उहाँहरूको अस्पतालमा जाँदै जाँदैन भन्ने किसिमको पक्कै पनि यहाँहरूले चाहिँ उपचारात्मक व्यवस्थाको साथसाथै बिरामीहरूको भावनात्मक पक्षलाई पनि ध्यान दिनुभयो, त्यसले गर्दा अन्य अस्पतालको तुलनामा यहाँहरू फरक हुनुहुन्छ भन्न चाहनुहुन्छ। पक्कै पनि यो एकदम राम्रो कुरा हो। म डाक्टर सुवेदीसँग आउन चाहेँ। नेपालको स्वास्थ्य क्षेत्रले एउटा उल्लेखनीय फड्को मार्न सक्ने क्षमता छ भनेर भनिन्छ होइन, त्यो छ पनि पक्कै पनि। त्यसमा चाहिँ अब यसो नहुनुको पछाडि नेपालमा भएका विज्ञहरूसँग चाहिँ नीति बनाउँदाको बखतमा अथवा चाहिँ कार्यक्रमहरू तय गर्दाको बखतमा नेपाल सरकारले सहकार्य नगर्नु पनि एउटा पाटो हो भन्ने गरिन्छ। नेपाल सरकारले चाहिँ यो विज्ञहरूलाई समेट्न नसक्नु, सहकार्य गर्न नसक्नुको कारण के होला? अब प्राय अरू हाम्रा सबै समस्याहरू जस्तै यसमा पनि कल्चरल समस्याहरू जोडिएर आउँछन्। यो खालि प्राविधिक अथवा सामान्य व्यवस्थापिक कुराहरू मात्रै होइनन्। अब कस्तो हुन्छ भने हामी जतिसुकै लोकतन्त्रको गफ गरे पनि हाम्रो एक हिसाबले स्वास्थ्य मन्त्रालय र राज्यका विभिन्न तहमा काम गर्ने मान्छेहरूको चाहिँ एउटा अझै पनि त्यो पुरानो धङधङी बाँकी छ, हाम्रो त्यो हायरार्की बाँकी छ। हाम्रो एक हिसाबले यो बाहिरका मान्छे भनेका चाहिँ उनीहरूको कुरा सुन्नुपर्छ अथवा यिनीहरूले पनि केही चाहिने कुरा भन्न सक्छन् भन्ने भन्दा पनि बोलाइयो भने पनि यिनीहरूलाई कहाँ थानको लाउने भन्ने खालको बढी कुरा हुन्छ। एउटा कमिटीमा राखिदियो अनि यसलाई यो थानको लाग्छ, अब यसको मुखमा बुझो लाग्छ भन्ने खालको अलि त्यस्तो मेन्टालिटी छ। अर्को चाहिँ अब हामीले यो हामीसँग यो महामारी भने चाहिँ कस्तो थियो भने हामी कोही पनि यसबारे जान्ने मान्छे थिएनौँ, सबै जान्ने अथवा यसबारे अनुभव भएका मान्छेहरू हामी थिएनौँ। अनि अब त्यो बेला त हामीले चाहिँ यो हामीलाई थाहा छैन, हामी सबै मिलेर गरौँ भन्ने एउटा जुन किसिमको अप्रोच हुनुपर्ने त्यो अप्रोच त्यति देखिएन। अनि अब हाम्रो देशमा चाहिँ असाध्यै अब दुःख लाग्दो त्यो सबैतिर छ, यो भन्नै पर्दैन, सबैलाई थाहा छ। त्यो भनेको अब यो कुन राजनीतिक पार्टीको मान्छे अथवा यो पार्टीको मान्छे हो कि होइन, यस्ता कुराहरू पनि त्यहाँ थुप्रो त्यसकै आधारमा स्वास्थ्य मन्त्रालयभित्रै पनि कसको कुरा सुन्ने त्यसरी निर्णय हुन्छ त्यो। अनि अब बाहिरका मान्छे त्यसो हुँदा त्यसै पनि अब त्यो उनीहरूको त्यो फ्रेमवर्कभित्र पर्दैनन्। अब यस्ता विभिन्न अब कल्चरल समस्याहरू छन्, त्यो हाम्रो आफै अलिकति इभल्भ हुन बाँकी रहेको कुराहरू छ। भन्नुको मतलब आम नागरिकहरूले ब्युरोक्रेसीलाई जसरी दोष लाउनुहुन्छ, यसमा पनि मन परेका मान्छेहरू, मन परेका व्यक्तिहरू र मन परेका समूहहरूले मात्रै त्यसरी बनाउनुहुन्छ। त्यसरी बाहिरका विज्ञहरू भनेर एक्सपर्टको आधारमा त्यो सल्लाह सहकार्य चाहिँ नगर्नु हाम्रो त्रुटि नै हो भनेर भन्नुपर्छ। त्यो र अर्को एउटा कुरा म थप्न चाहन्छु, यहाँ कस्तो छ भने यहाँ एक्सन रिजल्ट देखाउनु कसैलाई बाध्यता छैन। तपाईँ सरकारी कर्मचारी हुनुभयो अथवा तपाईँ निश्चित जिम्मेवारी बोकेको व्यक्ति हुनुभयो, तपाईँले चाहिँ क्वारेन्टिन स्थलको व्यवस्थापन जतिसुकै खत्तम भए पनि तपाईँलाई केही कारबाही हुँदैन अथवा तपाईँलाई कुनै स्पष्टीकरण मागिँदैन, तपाईँबाट कुनै जवाफदेहिता मागिँदैन। तपाईँले अब टेस्ट गर्नुपर्ने हामीले चाहिँ 30,000 टेस्ट चाहिँ किन ब्याकलग छ, हामीले किन जस्तो यो प्राइभेट ल्याबलाई पहिले उपयोग गर्न सकेनौँ, बरु उनीहरूलाई केही पैसा दिएर ल तिम्रो टेस्ट गर भन्न सकिन्थ्यो, त्यो किन गर्न सकेनौँ। अथवा हामीले अहिले पनि डिरेक्ट पिसिआर अथवा अरू विभिन्न मेथडहरू चाहिँ हामीले टेस्टलाई सस्तो बनाउने, त्यो किन गर्न सकेनौँ भनेर हामीले कसैलाई कारबाही गर्न सक्दैनौँ। हामीले अब अहिले कन्ट्याक्ट ट्रेसिङ हामीले पुरै बन्द गऱ्यौँ होइन, एक हिसाबले गरेका छैन। र अर्को कुरा 10 महिना भयो अहिलेसम्म हामीले चाहिँ यो अब सुरुमा त हामीले गरेनौँ ठिकै छ, अहिलेसम्म पनि हाम्रो कन्ट्याक्ट ट्रेसिङ गर्ने संयन्त्र छैन होइन। त्यो बन्न नसक्नु त यत्रो ठुलो क्षति हो नि त, यत्रो अपर्च्युनिटी हामीले गुमायौँ नि। अब फेरि अर्को महामारी आउँदा पनि हामीसँग कन्ट्याक्ट ट्रेसिङ गर्ने संयन्त्र छैन। त्यो मन्त्रालयमा यसो गरौँ भनेर आइडिया भएका मान्छे पनि छन् र उनीहरूले एक कार्यपत्र बनाएर योजना बनाएर प्रस्तुत पनि गरेका छन्, तर विभिन्न तहबाट त्यसलाई चाहिँ रिजेक्ट गरिएको छ। तर त्यो रिजेक्ट गर्ने मान्छेलाई तिमी रिजेक्ट गर्ने को भनेर सोध्ने मान्छे छैन। अनि त्यो भनेको चाहिँ माथि यो लिडरसिपबाट अकाउन्टेबिलिटी खोजिएन भने त्यस्तो हुन्छ। त्यसो हुँदा एउटा चाहिँ बाहिरका मान्छेलाई किन सल्लाह लिएन भने त्यो सल्लाह लिएर यो हाम्रो योजना राम्रो बनाएर काम राम्रो देखाउनुपर्छ भन्ने आवश्यकतै छैन कि त्यसको आधारमा कसैलाई प्रमोसन अथवा। म फेरि आउँछु डाक्टर अनुप तपाईँसँग। पक्कै पनि यहाँले भन्नुभएको यो प्रक्रियागत जटिलता नै हो। अब तेस्रो राउन्डको प्रश्न सुरु गर्न चाहन्छु। हामीसँग समय कम भएको कारणले गर्दाखेरि अलिकति छोटकरीमा टु द पोइन्ट आन्सरको अपेक्षा गर्छु। डाक्टर रोलिना, नेपालको स्वास्थ्यको नीतिमा विविध कुरा समेटिएको भए तापनि नेपालमा खासै सन्तोषजनक छैन भनेर हामीले चर्चा गरिरहेका छौँ होइन। त्यसमा पनि अहिले अब
सबै स्वास्थ्य क्षेत्रहरू सबै स्वास्थ्य संयन्त्रहरू कोरोना केन्द्रित मात्रै भएको अवस्था छ र त्यसमा पनि पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि नेपालमा एउटा राजनैतिक उथलपुथल पनि भएको छ होइन। हामी राजनीतिक स्थिरता हुन्छ भनेर 5 वर्षको लागि जुन एउटा बाटोमा हिँडेका थियौँ, तर अहिलेको परिस्थितिले अलिकति उथलपुथलले अस्थिरतातर्फ ढकेलिएको महसुस गरेको छौँ। यो कोरोनाको महामारीको यस्तो जटिलताको बिचमा पनि यो राजनीतिक अस्थिरता र समग्र स्वास्थ्य संरचना चाहिँ कोरोना केन्द्रित हुँदा गर्दाखेरि चाहिँ अन्य रोगहरू अन्य समस्याहरू ओझेलमा परेका छन् र संरचनागत रूपले हेर्ने भनेदेखि यो राजनीतिले अनि एउटा मात्रै रोगसँग यसरी फोकस भइरहँदाखेरि चाहिँ आगामी दिनमा हाम्रो स्वास्थ्य नीति अथवा स्वास्थ्य संरचनामा कस्तो असर पर्छ, कस्तो चुनौतीहरू आउँछ, छोटकरीमा भनिदिनुहोस्। यो प्रश्नमा दुईटा कुरा भयो होइन, एउटा राजनीतिको कुरा भयो, एउटा चाहिँ कोरोना केन्द्रितको कुरा भयो होइन। दुवै कुराको चाहिँ अब उत्तर दिनु पर्दाखेरि चाहिँ सिस्टम बलियो हुनु पर्यो होइन। अघि नै पनि हामी अब गफ गरिरहेको थियौँ होइन, सरकार र राज्य भनेको एउटै कुरा होइन। त्यस्तै गरेर चाहिँ स्वास्थ्य अथवा चाहिँ अब एजुकेसनहरू भनेको चाहिँ कुनै पनि व्यक्तिको मौलिक अधिकार हो र स्वास्थ्य भन्ने कुरा चाहिँ राजनीतिकरण हुनु हुँदैन। अब पोलिटिकल इन्स्टेबिलिटी भएको त धेरै देशहरू छ। अब थाइल्यान्डकै इक्जाम्पल लिउँ, थाइल्यान्डमा पनि त पोलिटिकली कहाँ स्टेबल छ र होइन, तर थाइल्यान्डको हेल्थ सिस्टम त स्ट्रङ छ नि त होइन। त्यहाँको पब्लिक हेल्थ सिस्टम स्ट्रङ भएको कारणले गर्दाखेरि राजनीतिमा उथलपुथल भयो भने हतपत्ती स्वास्थ्यलाई छुँदैन। त्यस्तो खाले अवस्था चाहिँ नेपालमा चाहिँ आउनु आवश्यक छ होइन। अब तर त्यसको लागि चाहिँ अब अघि नै भन्नुभयो जस्तै चाहिँ अब हाम्रोमा चाहिँ अब एकदम स्वास्थ्यको विज्ञ लिएर त्यो लेभलको अपोइन्टमेन्टहरू चाहिँ राजनीतिक अपोइन्टमेन्ट हुनु भएन होइन। त्यस्तो भनेको चाहिँ टेक्निकली कम्पिटेन्ट सोसियली रेस्पोन्सिबल व्यक्तिहरूको चाहिँ अपोइन्टमेन्ट हुनुपर्छ इरेस्पेक्टिभ अफ पोलिटिकल इन्क्लाइनमेन्ट होइन। उहाँहरूलाई कम्पिटेन्सीको आधारमा राख्यो भने मात्र चाहिँ सिस्टम बलियो हुन्छ, पोलिसीहरू बलियो हुन्छ। अहिले चाहिँ अब हाम्रो पोलिसीहरू अब नीतिहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ अब सरकार फेर्ने अनुसारको चाहिँ चेन्ज भइरहेछ होइन। सो अब त्यो चाहिँ अब के हुन्छ पछि त अब राजनीति जे भए पनि संरचना चाहिँ बलियो हुनु पर्यो, यसको जुन एउटा मेकानिजम हुन्छ त्यो चाहिँ बलियो हुनु पर्यो भन्ने एउटा कुरा। र मैले यहाँलाई अर्को प्रश्न गरेको थिएँ, जस्तो यो कोरोना केन्द्रित भइराख्दाखेरि यसको चुनौती के हुन्छ आगामी दिनमा? कोरोना केन्द्रित पनि किन भयो भन्दा चाहिँ हाम्रो सिस्टम धेरै स्ट्रङ नभएर नै हो होइन। यदि स्ट्रङ भएको भएदेखि त हामीसँग त प्रिपेयर्डनेसको कुराहरू पहिल्यैदेखि हुनु पर्थ्यो होइन। त्यो संरचना पहिल्यैदेखि हुनु पर्थ्यो। पेन्डेमिक आयो भनेदेखि हामी यो गर्छौँ कन्ट्याक्ट ट्रेसिङ यसरी गर्छौँ भन्ने सबै प्लानहरू चाहिँ इन प्लेस हुनु पर्थ्यो। जुन कुरा चाहिँ नहुनुको पछाडि चाहिँ सिस्टम धेरै स्ट्रङ नहुनु नै हो। अब अहिले चाहिँ अब एकदम कोरोना केन्द्रित भयो भनेर भन्ने हो भने सुरुवातमा होला सायद होइन, सबैजना एकदमै आत्तिरहेको थियौँ होइन। त्यति बेला चाहिँ अब यो रेगुलर सर्भिसहरू पनि बन्द भएको थियो, इमर्जेन्सी बाहेक चाहिँ धेरै कुराहरू बन्द भएको थियो। अब वरिपरि सबैकोमा हेर्ने हो भनेदेखि डक्टरहरू 1 हप्ता काम गर्ने 1 हप्ता काम नगर्ने त्यस्तो पनि अवस्था आएको थियो। त्यो भनेको चाहिँ प्रिपेयर्डनेस नभएर पहिल्यैदेखि प्लान भएको भएदेखि त त्यस्तो अवस्था आउँदैन थिएन होइन। तर अब आजको दिनसम्म आउँदाखेरि चाहिँ बिस्तारै चारु चाहिँ भइरहेछ र सर्भिस चाहिँ रेगुलर टर्ममा चाहिँ जाँदैछ भन्नुपर्छ। समग्रमा चाहिँ संरचना बलियो हुनुपर्छ भन्ने यहाँको तर्क रह्यो। मैले डाक्टर वास्तुलासँग आउन चाहेँ, जस्तो अहिले नेपालमा अब कोरोना सङ्क्रमणको दर पनि बिस्तारै घटिरहेको अवस्था छ, तर अब कोरोनाको यो दोस्रो लहरको हल्ला पनि चलिरहेको छ, त्यो के हो अलिकति त्यसमा पनि प्रश्न पारिदिनु होला। साथसाथै अब नेपालमा यस्तो कोरोना सङ्क्रमण विश्वव्यापी महामारी भएको र यस्तो ठुलो प्रभाव पारेको यो पहिलोचोटि होला सम्भवतः, अथवा धेरै अगाडि होला भए पनि होइन। त्यो कुराले चाहिँ नेपालमा अब यो सङ्क्रमण रोगलाई लिएर कस्तो खालको नीति हुनुपर्छ जस्तो यहाँलाई लाग्छ? धन्यवाद। मैले अलिकति के कुराहरू जोड्न थालेँ। यो विश्वव्यापी रूपमा आएको महामारी नेपालको लागि पहिलो हो मात्र होइन, योभन्दा पहिला धेरै देखेका थिए। त्यसका लागि सानो रेस्पोन्सले पनि काम गरेको अवस्था थियो। अहिलेको पछिल्लो अवस्थामा नेपाल जसरी तपाईँको फेडरल गभर्मेन्टमा गयो, तपाईँले हेर्नुभयो भने नेपालले पहिलो चरणमा धेरै उदाहरणीय काम गरेको छ। हामी जुन सङ्घीयतामा गएको छौँ, सङ्घीयताले तपाईँको कोरोना सङ्क्रमणको रोकथामको लागि ठुलो काम गरेको छ। त्यो अघिको कुरामा मैले जोड्न चाहेँ उहाँलाई सोधेको प्रश्नमा। दोस्रो कुरा, सरकारले गरेका नीति नियम कानुनहरू नीति नियम जति बनाइयो त्यो कागजमा मात्र सीमित भएका छैनन्, त्यो अगाडि पनि भएका छन्। तपाईँले हेर्नुभयो भने 1000भन्दा बढी कन्ट्याक्ट ट्रेसिङका टिमहरू बनाएका छन्, तर त्यो कन्ट्याक्ट ट्रेसिङ गर्ने जुन जिम्मेवारी स्थानीय निकायले थियो त्यो इम्याच्योर थियो, उसले त्यो गर्न हुन सकेन।
तपाईँले होम आइसोलेसनमा मान्छेको डेथ भयो भनेर हामी कुरा गरिराख्दा होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई उपचार गराउनका लागि स्वास्थ्य कर्मीहरूलाई दिनको एकजना बिरामीको 200 भत्ता दिने सरकारले निर्णय गर्यो। त्यो स्थानीय सरकारले त्यसलाई लागू गर्न सकेन किनभने प्रिमेच्योर भयो। त्यो कुरालाई चाहिँ मैले जोड्न सङ्घीयता आएको कारणले थोरै जटिलता भयो भन्नुपर्छ। सङ्घीयताको कारणले गर्दा फाइदा धेरै भयो, तर सङ्घीयतामा जसरी हाम्रा स्थानीय सरकारहरू छन् त्यो सरकारलाई हेल्थ रिलेटेड इस्युहरूलाई हामीले स्ट्रेन्थनिङ गर्न सकेनौँ। हामीले त्यसले स्ट्रेन्थनिङ गर्न जरुरी छ भन्ने कुरा मैले यहाँ जोड्न चाहेँ। र अघि तपाईँले सोधेको प्रश्नमा चाहिँ यो कोरोनाको सेकेन्ड लहरको कुरा गर्नुभयो, दोस्रो लहरको कुरा गर्नुभयो। हामी अन्य देशभन्दा अलिकति फरक धारमा छौँ। अन्य देशहरूमा भनौँ न युरोपमा के गर्यो भन्दाखेरि पहिलो महामारी आयो, लकडाउन गरे, खोल्दाखेरि दोस्रो महामारी आयो, जाडो सुरु भयो होइन, भाइरसको प्रकार प्रकृतिहरू फेरियो, उहाँहरूको उमेर समूह फरक भयो, त्यो एउटा पक्ष थियो। हाम्रो के भयो भन्दाखेरि हाम्रो देशमा सङ्क्रमण घुस्नु पहिला नै हामीले लकडाउन गऱ्यौँ। अनि लकडाउनमा मित्र राष्ट्र भारतबाट अथवा अन्य देशबाट आएका रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई जाँच पहिचान गर्दाखेरि सङ्क्रमण देखियो, एउटा पिक देखियो, त्यो एक किसिमको स्युडो कर्भ हाम्रो कम्युनिटीमा त्यो थिएन। तर पछि चाहिँ के भयो भन्दा हामीले लकडाउन खोल्दै जाँदाखेरि, निषेधाज्ञा खोज्दै जाँदाखेरि चाहिँ रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू लगातार रूपमा कम्युनिटीमा गए, मिसिए, कम्युनिटीमा सङ्क्रमण सर्यो, एउटा पिकमा हामी पुग्यौँ। दसैँ तिहारमा हामी सङ्क्रमणको पिकमा पुग्यौँ। सङ्क्रमणको पिकमा पुगिसकेपछि अहिले सङ्क्रमणको दर घटेको छ। यसलाई धेरै कारण अघि डाक्टर अनुपले पनि जोड्नुभयो। हामीले कन्ट्याक्ट ट्रेसिङ राम्ररी गरेका छौँ, पक्कै पनि हामीले टिम बनायौँ, त्यसलाई हामीले लागू राम्रोसँग गर्न सकेनौँ। त्यो हाम्रो चुनौतीको कुरा, त्यसलाई हामी अगाडि बढ्नुपर्छ। तर यही भन्दै गर्दा आइसियुमा आउने बिरामीहरूको सङ्ख्या यो पछिल्लो 2-3 हप्ता घट्न थालेको देखेको छु। मैले प्रोग्राममा केही साथीभाइले सोधेँ सङ्क्रमितहरूको के चाहिँ स्थिति घट्दो क्रममा छ, वीरगञ्जमा त्यस्तो किसिमको आउटब्रेक छैन। अब हाम्रो दोस्रो वेभको च्यालेन्ज भनेको चाहिँ स्कुल खोल्ने बेलामा, अस्ति हामीले अब क्रिसमस भनेर क्लबहरू खोले, त्यहाँ व्यक्तिहरू गए। अहिले पनि एउटा समुदाय सङ्क्रमणबाट बचिरहेको समुदाय छ जो मास्क लगाइरहेछ, डिस्टेन्सिङ मेन्टेन गरिरहेछ, त्यो हुन्छ नि एक किसिमको व्यक्तिहरू जो छन् सुरक्षित, ती व्यक्तिहरू आउँदा दिनहरूमा रिस्कमा रहन सक्छन्। त्यही भएर त्यो दोस्रो वेभ भनेको हामीले हेल्थ चक्राइ गऱ्यौँ, हामीले स्वास्थ्यका मापदण्डहरू पालना गरेनौँ र कोरोना गइसक्यो भनेर खुल्ला रूपमा मास्क नलगाइकन बाहिर निस्किन थाल्यौँ, डिस्टेन्सिङ मेन्टेन गरेनौँ भने त्यो दोस्रो वेभ नहोला भन्न सकिँदैन। यो पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ अब स्वास्थ्यका नीतिहरू अहिले यो कोरोनाले सिकायो। हामी कस्तो छौँ भन्दाखेरि हामीले लिपिबद्ध रूपमा हामीले बुझेका कुराहरू लेखेर राख्दैनौँ। भूकम्प आयो, अब हामी ठुलो घर बनाउँदैनौँ भन्ने कुराहरू हामीले मनदेखि भन्यौँ। भूकम्प गयो, अहिले कुनैले 2 तलाको घर बनाउँछ भने, नक्सा पास गर्छ भने 3-4वटा घरहरू थपिरहेको देखिन्छ। अनि त्यसलाई लिपिबद्ध रूपमा हामीले यत्रो धेरै लगानी स्वास्थ्यमा गरेका छौँ यसपालि। मैले भने पिसिआर मेसिन नेपालमा औँलामा गर्न सकिने ठाउँमा थियो भने अब ठाउँ ठाउँमा छन्। इन्फेक्सियस डिजिजको लागि रिसर्च गर्न सक्ने क्षमता क्यापासिटी बढेर गएको छ। तर यही भन्दै गर्दाखेरि अघि यहाँ कुरा उठिरहेको थियो, हाम्रो आइसोलेसन सेन्टरहरूमा काममा रोजगारीमा लगाइएका कर्मचारीहरू आइसोलेसन केन्द्र खाली गर्दै गर्दा नेपाल सरकारले त्यसको भार बेहोर्न नसक्ने अवस्थामा पुगेको अवस्थामा त्यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ। हाम्रो एउटा भिजन मिसन, र यो भिजन मिसन फेरि यस्तो होइन कि 2 वर्ष 5 वर्ष किसिमको होइन, यो अर्को 50 वर्ष पछि पनि आउन सक्ने महामारीलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, त्यो सोच राखेर हामीले आजका अब यी जति पनि नीतिहरू तयार गर्नुपर्ने देखिन्छ। र हामीले आजको यो कोरोनाले सिकाएको पाठ जे छ त्यसलाई चाहिँ हामीले नीतिगत रूपमा अब चाहिँ उतार्नुपर्ने देखिन्छ भन्ने कुरा भयो। लिपिबद्ध रूपमा राखेर एउटा इन्स्टिट्युसनल मेमोरी पनि हुनु पर्यो। र अहिले हामीले गरेको स्वास्थ्यका लगानीहरू खेर नजाउन्। अब कोरोना सिद्धिने बित्तिकै ती पिसिआर मेसिनहरू कुनै एउटा भण्डारमा नथन्किन्, नबिग्रुन्। तिनीहरूलाई हामीले कसरी परिचालन गर्न सक्छौँ, कसरी युटिलाइज गर्न सक्छौँ होइन, ती कुराहरूमा चाहिँ हामी सजग हुन जरुरी छ। यो पेन्डेमिकले हामीलाई ठुलो अवसर दिएको छ। यो अवसरलाई चाहिँ हामीले चाहिँ अब आउँदा दिनहरूमा नेपालको स्वास्थ्य क्षेत्रलाई हुन्छ नि राम्रो बनाउनलाई प्रयोग गर्नुपर्ने। धन्यवाद। म डाक्टर अनुप सुवेदीसँग आउन चाहेँ। तपाईँलाई सम्भवतः यो अन्तिम प्रश्न छ। यहाँले चाहिँ नेपाल सरकारले कोरोना सङ्क्रमणको बेलामा जे जस्ता नीति नियमहरू कार्यक्रमहरू लिएर आयो त्यसमा आलोचनात्मक टिप्पणीहरू धेरै गर्नुभएको थियो। सम्भवतः नेपाल सरकारका जुन कार्यक्रमहरू थियो त्यसमा चाहिँ यहाँले भनेका कुराहरू पनि समेटिनु पर्ने थियो, हाम्रो आशा पनि त्यही थियो। तर अब एउटा बाहिर बसेर हेर्दाखेरि मान्छेहरूले भन्ने गर्छ नि आलोचनात्मक टिप्पणी गर्न सजिलो छ, बाहिर बसेर गर्न मिल्छ, मेरो ठाउँमा बसेर हेर्न अनि कति गाह्रो हुन्छ भन्ने गर्छन् नि होइन। यहाँलाई मैले त्यही प्रश्न गर्न चाहेँ, यदि तपाईँ चाहिँ नेपालको त्यो जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो
र नेपालको स्रोत साधन क्षमता अब यति नै छ, यहाँलाई थाहा छँदैछ। यदि तपाईँ त्यो जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ तपाईँले नेपाल सरकारले गर्ने काम कसरी फरक तरिकाले गर्न सक्नुहुन्थ्यो? एउटा व्यक्तिले महामारी नियन्त्रण गर्न सक्दैन होइन। यो एक हिसाबले समग्र राष्ट्र, सबै राज्यका सबै तह अनि त्यसपछि अरू निजी क्षेत्र, समुदाय, हरेक व्यक्तिले को चाहिँ समग्र ऊर्जा, एउटा साधन स्रोत र एउटा कल्पनाशीलता, इन्टरप्रेनरसिप, त्यो सबै चाहिँ उपयोग गरेर एउटा सामूहिक एउटा अनुबन्धन जस्तो सबैलाई चाहिँ त्यो एउटा राष्ट्रिय अभियानमा अनुबन्धित गर्ने काम हो। अब खास 2-4वटा कुरा चाहिँ मैले देखेको टड्काएको कुराहरू गर्न सकिन्थ्यो कि जस्तो लाग्ने। एउटा चाहिँ आँकडा, सबभन्दा पहिलो कुरो चाहिँ सूचना हो कि यो महामारीसँग कसरी रेस्पोन्स गर्ने भन्दाखेरि पहिलो कुरो चाहिँ हामीलाई त्यो आँकडा चाहिन्छ, महामारी कसरी फैलिरहेछ, त्यसको लागि चाहिने जुन किसिमको टेस्टिङ हुनुपर्छ होइन, जुन किसिमको। अनि टेस्ट बढाउने भन्थ्यो, तर हामी टेस्ट कसरी बढाउने, सबै टाउको कन्याएर बसेको देखिन्छ। तर टेस्ट बढाउने भने चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर एउटा मान्छेलाई पोजिटिभ दिएपछि उसको वरिपरि कन्ट्याक्ट ट्रेसिङ गर्ने, अनि ती मान्छेलाई टेस्ट गर्ने, अनि ती मान्छे जो पोजिटिभ आउँछ फेरि अर्को भनेपछि टेस्ट, कन्ट्याक्ट ट्रेसिङ गर्ने र सूचना लिने। त्यसले जुन किसिमले महामारी फैलिएको छ भन्ने हामीलाई थाहा हुन्छ, अनि त्यसको आधारमा तपाईँले चाहिँ आफ्नो रेस्पोन्स, आफ्नो प्रतिकार्यको चाहिँ नीति चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। भनेपछि त्यो एउटा चाहिँ डेटा चाहियो, त्यसमा हामीले अलि मद्दत गर्नु के अरे सबैले मेहनत गर्नु पर्थ्यो होला। अर्को कुरा चाहिँ यो जनस्वास्थ्यको संयन्त्र, मैले सुरुदेखि भनेको यो सु लेदर एपिडेमियोलोजी अथवा यो पैदल एपिडेमियोलोजी चाहिँ हामीले पटक्कै गरेनौँ। अब उहाँले भन्नुभयो टिमहरू बनाएको थियो भनेर, तर त्यो भनौँ न त्यो लिस्ट बनाइदिएर त हुँदैन नि त। त्यो हरेक प्रदेशमा एक-एकवटा त्यो गाविसमै टिमहरू बनाएको थिए, तर प्रदेशको निर्देशनालय अथवा प्रदेशको स्वास्थ्य मन्त्रालयको मान्छेले चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्थे, जुन बेला गर्थे त्यो बेला पनि। त्यो गाविसका मान्छेलाई तालिम दिएको थियो, तर तिनीहरूलाई प्रयोग गरिएको थिएन धेरै ठाउँमा। अनि त्यो किसिमको एउटा हाम्रो तलदेखि माथिसम्म त्यो काम गर्ने एउटा फङ्सनल सिस्टम नै हामीले बनाएनौँ होइन। त्यो चाहिँ बनाउन सकिने कुरा हो है त्यो, किनभने हामी त्यो चाहिँ आँटको कुरा हो। अनि अर्को चाहिँ हाम्रो यो जनतालाई कसरी सूचना दिने, सूचना प्रवाह कसरी गर्ने, तपाईँले विश्वसनीयता कसरी लिने होइन, त्यसमा हामीले धेरै काम गर्न सक्थ्यौँ। हामीले एकदमै राज्यको उच्चतम तहबाट एकदमै भ्रामक सूचनाहरू, एकदम फरक मान्छेलाई चाहिँ एकदम गलत मेसेज जाने होइन, अब चाहिँ सूचनाहरू माथिदेखि तलसम्म गएको छ, यो केही पनि होइन भने। अनि त्यसो हुँदा यहाँ त कस्तो भने मन्त्री परिषदका सदस्यले मलाई फोन गरेर यो त हावा होइन र, यो विश्व स्वास्थ्य सङ्गठन र पश्चिमी देशहरूले फैलाएको भनेर 2-3 महिना अगाडिसम्म फोन गरेर सोध्नुहुन्थ्यो। भनेपछि हाम्रो साक्षरता र त्यो सूचनाको लेभल चाहिँ सबैलाई त्यो एकदमै गलत सूचनाहरू जाने त्यो समस्या थियो। अनि यो बिचमा भ्रष्टाचारहरूका कुराहरू आयो होइन। यत्रो महामारीको काममा चाहिँ अब जसरी भ्रष्टाचारका कुरा आयो, त्यो सायद नगरे हुनसक्छ, छैन म भन्दिनँ, तर त्यो आउनु पनि एकदमै दुर्भाग्यपूर्ण थियो। भनेपछि राज्यले त्यो गर्नुपर्ने कुरा थियो। भनेपछि मुख्य अब यो प्राविधिक कुराहरू गर्दै जाँदाखेरि हामीले बुझ्नुपर्ने के भने महामारी रेस्पोन्सको चाहिँ 3टा तह हुन्छ। एउटा चाहिँ प्राविधिक, अर्को चाहिँ व्यवस्थापकीय र अर्को चाहिँ राजनैतिक। हामी प्राविधिकमा त धेरै कुरामा चुक्यौँ, तर प्राविधिकमा चाहिँ हाम्रो सीमाहरू थिए। हामीसँग पिसिआर मेसिन थिएन सुरुमा होइन, उहाँले भने जस्तो। अब यो सघन उपचारको दक्ष जनशक्ति हाम्रो एकदम कम छ, यस्ता विभिन्न सीमाहरू थिए। तर व्यवस्थापकीय लेभलमा हामी धेरै असफल भयौँ। हामीले कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिन जस्ता कुराहरू हामीले गर्न सक्ने कुराहरू थियो, जुन चाहिँ एक हिसाबले हामी जस्तो गरिब देशले राम्रोसँग गर्न सक्ने कुरा थियो। भियतनाम किन सफल भयो भन्दाखेरि भियतनामले प्राविधिकमा अमेरिकासँग कम्पिट गर्न नसके पनि उसले कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिन जस्ता जनस्वास्थ्यका काम चाहिँ राम्रोसँग गर्न सक्ने थियो। त्यो कारणले ऊ सफल भयो। र अनि सबैभन्दा माथि चाहिँ राजनैतिक फेलियर चाहिँ एकदमै ठुलो थियो। यो न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा चाहिँ एउटा एडिटोरियल पब्लिस भएको थियो 2-3 महिना अगाडि। त्यहाँ चाहिँ उनीहरूले के भनेको थियो भने यो ट्रम्प सरकारले चाहिँ जुन किसिमले यो महामारीलाई ह्यान्डल गर्यो, यस्तो किसिमको गैर जिम्मेवार काम गर्ने मान्छेहरू चाहिँ जेलमा हुन्थे अरू कुनै समयमा भएको भए भन्थ्यो। हाम्रो त्यस्तो चाहिँ होइन।
तर हामीले पनि असाध्यै ठुलो राजनैतिक तहबाट फेलियर देखेका छौँ र त्यो कारणले चाहिँ यो महामारीप्रति कार्य असफल भएको हो। अब म व्यक्तिले त कसरी गर्ने, तर यो विभिन्न लेभलमा यी समस्याहरू छन् भनेर म त्यो देखाउन सक्छु। धन्यवाद डाक्टर साहब। मैले अब यो अन्तिम प्रश्न, हाम्रो छलफलको विषय निकै थिए, अझै गहकिला प्रश्नहरू थिए, यहाँहरूबाट उत्तर पनि आउँथ्यो होला, तर समयको पाबन्दीले गर्दाखेरि हामीले यो प्रश्न छुट्याउनु पर्ने भएको छ। मैले अन्तिम प्रश्न गर्न चाहेँ डाक्टर रोलिनालाई। नेपालमा अहिले अब कोरोना भाइरसको कारणले गर्दाखेरि यस्तो यस्तो नकारात्मक कुराहरू आयो, यस्तो यस्तो घाटा भयो भनेर चर्चा गऱ्यौँ। नेपालमा मात्रै होइन, विश्वभरि नै कोरोना भाइरसको कारणले गर्दाखेरि अब घाटा भएका कुराहरू मात्रै आए। यहाँले चाहिँ कोरोना भाइरसको सकारात्मक पक्षहरू अथवा कोरोना भाइरसले के चाहिँ सकारात्मक गरेछ भनेर एउटा निकै रोचक तरिकाले आफूले एउटा रिसर्च गर्नुभएको छ होइन? छोटकरीमा भनिदिनुहोस्, हामी समयको एकदमै अन्तिम अवस्थामा छौँ। त्यो रिसर्चबाट के निष्कर्ष निस्क्यो? कोरोनाले के चाहिँ सकारात्मक कुरा ल्याएछ त? हजुर, अब छोटकरीमा भन्दाखेरि चाहिँ निष्कर्षमै चाहिँ पुगिसकेका छैन होइन, अनुसन्धानको क्रम जारी छ। तर अब कुनै पनि अवस्थालाई चाहिँ हामीले चाहिँ दुईवटा पक्षले हेर्न सक्छौँ होइन, नकारात्मक र सकारात्मक, र बिचमा कतिवटा एरिया चाहिँ ग्रे पनि हुनसक्छ। र मैले अहिले जुन रिसर्च गरिरहेको छु त्यो चाहिँ अब पोजिटिभ डेभियन्स भन्ने अप्रोचबाट हो। त्यो भनेको चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ होइन 60% नकारात्मक कुरा भइरहेछ भने पनि 40% त राम्रो कुरा भइरहेछ नि भने चाहिँ त्यो पोजिटिभ डेभियन्स अप्रोचले चाहिँ हामीलाई चाहिँ 40% चाहिँ के राम्रो भइरहेछ भनेर हेर्ने हो। कुनै पनि एउटा रिसोर्स कन्स्ट्रेन्ट सेटिङ छ भने पनि त्यहाँ चाहिँ अब उत्तिकै नै समस्याहरूमा पनि चाहिँ कोही कोही व्यक्तिहरू यस्ता हुन्छन् कि जसले चाहिँ अब एकदम इनोभेटिभ वेबाट चाहिँ सल्युसन्सहरू चाहिँ निकाल्छन् भन्ने हो होइन। त्योबाट हेर्दाखेरि चाहिँ अब सुरुवाती दिनमा भन्ने हो भनेदेखि चाहिँ अब केही पनि नभएको अवस्थामा पनि चाहिँ यस्तो पोजिटिभ डेभिएन्ट भन्छौँ त्यस्तो व्यक्तिहरूलाई, अब त्यस्तो चाहिँ अब एकदम हाम्रो दुर्गम जिल्लाकोमा काम गरिराख्नु भएको स्वास्थ्य कर्मीहरूसँग चाहिँ मैले कुरा गर्न मौका पाएको थिएँ होइन। उहाँहरूले चाहिँ अब सुरुवाती दिनमा भन्ने हो भनेदेखि चाहिँ पिपिईको अभाव थियो। अब पिपिईको अभाव हुँदाखेरि अब केही नहुँदाखेरि पनि चाहिँ अब उहाँहरूले चाहिँ बजारमा चाहिँ रेनकोट किनेर होइन, रेनकोट किनेर युटिलिटी ग्लोभ्स लाएर बुट लगाएर चाहिँ पिपिईको सट्टा भनेर त्यसरी पनि काम गरिराख्नु भएको थियो भने त्यो एउटा पोजिटिभ डेभियन्सको इक्जाम्पल हो होइन। अब ओभरअल हेर्ने हो भनेदेखि चाहिँ अब सुरुवात दिनमा हामी चाहिँ केही पनि गर्न एकदम आत्तिको अवस्था थियो, केही पनि थिएन होइन, के गर्ने कसो गर्ने थियो भनेदेखि चाहिँ अहिले चाहिँ लोकल प्रडक्सनहरू सस्टेनेबल प्रडक्सनहरू पनि बढिरहेछ। पहिला चाहिँ अब अमेरिकाबाट एकदम हाई स्ट्यान्डर्डको पिपिई नै नेपाल भित्रिनुपर्छ भनेर हामी कुरिरहेको थियौँ होइन, डोनर डिपेन्डेन्ट थियौँ भन्दै अहिले चाहिँ अब लोकल प्रडक्सन हुन थालेको छ। अब लोकल प्रडक्सनमा अब मेडिकल इक्विपमेन्ट्सहरूको पनि कुराहरू सुरु भएर अब हुँदा अहिलेसम्म आउँदाखेरि चाहिँ भेन्टिलेटर्सहरू पनि चाहिँ अब हामी आफै नेपालमै बनाउन पनि सक्षम छौँ भन्ने अवस्थासम्म पुगेका छौँ भनेदेखि चाहिँ यो चाहिँ एकदमै पोजिटिभ कुरा हो जस्तो लाग्छ। जुन कन्फिडेन्स हामीलाई थिएन होइन, नेपाल चाहिँ अब एउटा विकासोन्मुख देश भएको नाताले चाहिँ हामी आफ्नो उत्पादन गर्न हामी योग्य छैनौँ भन्ने थियो भनेदेखि चाहिँ अब अहिलेको लागि चाहिँ की फाइन्डिङ चाहिँ त्यो हो कि त्यो लेभल अफ कन्फिडेन्स चाहिँ अहिले चाहिँ धेरै नै इम्प्रुभ भएको चाहिँ देखिन्छ। त्यही हो। धन्यवाद। कोरोनाले थलाएको जनस्वास्थ्य भनेर यो एउटा टाइटल राखिएको थियो। यो सत्रमा यो माछापुच्छ्रे हिमालको अगाडि ठ्याक्कै बसेर यस्तो चिसोमा काम्दै भए पनि तिनैजना वक्ताले निकै महत्त्वपूर्ण अभिव्यक्तिहरू राखिदिनु भयो। समादरणीय दर्शकवृन्दहरू, यो कार्यक्रम अथवा भनौँ यो सत्र चाहिँ हामीले अझै गहकिला प्रश्नहरू गर्नुपर्ने थियो, यद्यपि हामीले केही महत्त्वपूर्ण प्रश्नहरू गरेका छौँ। छलफलबाट यहाँहरूले पनि नेपालको जनस्वास्थ्यको अवस्थाका बारेमा जानकारी लिनुभयो भन्ने अपेक्षा गरेको छु र हाम्रो यहाँ आउनुभएका विज्ञहरूले भन्नुभयो अनुसारले नेपालको जनस्वास्थ्य चाहिँ कोरोनाले थलाएको होइन, यसले पाठ सिकाएको छ। यति भन्दै म सोभिता पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।